हेलो एन्ड नमस्ते गाइज। सो आजको भिडियोमा चाहिँ म ह्याकर मास्कको रिभ्यू गर्न गइरहेको छु र यो मास्कले हामीलाई कोरोनाबाट सेभ गर्न सक्छ या सक्दैन र यो प्रोडक्ट मैले कहाँबाट कसरी अर्डर गरेको यो सब जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। गाइज ओपन भइसकेको छ हैन। वाउ गाइज हाम्रो प्रोडक्ट निस्किसकेको छ। सो गाइज तपाईहरु देख्न सक्नुहुन्छ मैले मास्क लगाइसकेको छु हैन। अनि यो मास्कको रिभ्यू गर्नु पर्दा भनेको यो मास्कबाट हेर्न पनि इजी नै छ हैन यहाँबाट। अनि गाइज यो मास्कबाट भित्र सास फेर्न पनि इजी नै छ। अनि यो मास्क भनेको एकदम स्ट्रङ नै छ गाइज हैन। अनि यो पछाडी यो बान्ने छ। सो ओभरअल भन्नुपर्दा गाइज यतिको प्राइसमा यो प्रोडक्ट मलाई चाहिँ ठिकै नै लाग्यो र सायद यसले हामीलाई कोरोनाबाट पनि अवश्य सेभ गर्छ होला। र यदि तपाईँ पनि म जस्तै कम्प्युटर लभर हुनुहुन्छ भने दिस प्रोडक्ट इज मेड फर यु गाइज विल लभ इट। सो यदि तपाईँ पनि यो प्रोडक्ट अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ मैले लिङ्क तल डिस्क्रिप्सन बक्समा हालिदिएको छु। थ्याङ्क यू।